यो पार्टी त्यति सजिलै ढल्ने तासको सामान्य घर जस्तो, तासको पत्ताले बनेको घर जस्तो, सिसाको घर जस्तो होइन। यो मजबुत नेता र कार्यकर्ताहरूको रगत र पसिनाले बनेको पार्टी। यो पार्टी धानिन्छ, थेगिन्छ, टिक्छ। यो सरकारबाट मैले के प्राप्ति गरेँ भन्ने कुराको जनताले, तल पिँधमा रहेका जनताले धरि थाहा पाउने गरी र अपनत्व हुने गरी सरकारबाट काम हुनुपर्ने हो। त्यो तरिकाको काम पनि नभएको परिस्थिति भन्ने भयो। अहिले देखेको स्थायी कमिटीमा देखिएको यो तपाईँलाई तीव्र ध्रुवीकरण भनेको एउटा एमसीसी प्रकरणले हो। यो एमसीसी प्रकरणले देखिएको यो ध्रुवीकरण हो। एमसीसी अब तपाईँलाई त सरकारको यो अधिवेशनै अन्त्य भइसक्यो। यो अधिवेशनबाट पास हुने त कुरै रहेन। अबको अधिवेशनमा नि अब यो एमसीसीको सन्दर्भमा चाहिँ अब अलि जटिल देखिँदै गयो। सरकार बनाउने र बिगार्ने खेलमा चाहिँ यो देशमा चाहिँ लामो समयदेखि चाहिँ विदेशीले बनाउँछन् र विदेशीले बिगार्छन् भन्ने तरिकाले प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो होइन। कर्णाली वा जुम्ला वा मुगुको रूपमा चाहिँ बागमती अञ्चलको जिल्लाको रूपमा दर्ज हुनु परेको छ। जुन जति बजेट त्यहाँ जान्छ त्यति नै बजेट काठमाडौँ, ललितपुर, भक्तपुरको एउटा सांसदले त्यसको 10 गुणा धेरै बजेट आफ्नो निर्वाचन क्षेत्रमा लगेको परिस्थिति पनि छ नि त। जनताले मेरो अभिभावक सरकार छ, सरकारले चाहिँ जनताको पक्षमा जनपक्षीय काम गरेको छ भनेर देख्न पाउन् भन्ने जुन जनताको आशा र अपेक्षा थियो, त्यो अपेक्षामा हामी खरो उत्रिन सकेनौँ। यो कुरामालाई पनि आत्मालोचित हुनु पर्यो। हामी भारतसँग वालेटको युद्ध जित्न नि सक्दैनौँ, अहिले बुलेटको युद्ध जित्न नि सक्दैनौँ। सरकार सञ्चालनका सन्दर्भमा सरकारको नियुक्तिहरूलाई हेर्नुभयो भने पनि एकचोटि भएका व्यक्तिहरू सब दोहोरिएका छन्। पटक पटक पाएका व्यक्तिहरू चाहिँ धेरै दोहोरिएका छन्। जो 30औं वर्षदेखि 40औं 50औं वर्षदेखि पार्टी र सङ्गठनको लागि लागिरहेका छन्, ती मान्छेहरू चाहिँ तपाईँलाई आज पनि सडकमै छन्। समाजवादको पूर्ण विकास नभई साम्यवादमा पुग्दैन। त्यही भएर पुँजीवादी भनेको मतलब आफूले पुँजी जम्मा गर्ने, म चाहिँ अरबौँको सम्पत्ति कमाउने, तर अरू कार्यकर्ता चाहिँ तपाईँलाई सामान्य सिटामल पनि खान नपाएर मर्नेलाई पुँजीवाद भनिँदैन नि त। कार्यकर्तामा तपाईँले भने को कहाँ देखियो भन्ने कुरा यो पोलिटिकल र टेक्निकल मध्ये टेक्निकल क्याडरहरूको चाहिँ समस्या हो कि जस्तो लाग्छ मलाई। पोलिटिकल क्याडरको होइन। पार्टी विभाजन नहोस्, पार्टी चाहिँ तपाईँलाई चाहिँ विघटनतिर नजाओस् भन्ने उनीहरूलाई चिन्ता हुन्छ। अब जो चाहिँ टेक्निकल क्याडर हुन्छ, अब टेक्निकल क्याडरलाई चाहिँ जो मान्छेलाई नेता मानिया छ त्यो मान्छेलाई चाहिँ केही भइहाल्यो भने मेरो सबै जान्छ कि भन्ने डर हुन्छ। फरक यही हो। यो बेला सरकारले आफूले अपेक्षा गरेर झन्डै 2/3 मत दिएको सरकारले हामीलाई चाहिँ के गर्छ त? हाम्रो पक्षमा यो सरकार छैन। सधैँ राष्ट्रियता मात्र भनेर जनता चाहिँ मर्ने परिस्थिति बन्ने हो। लक्ष्मण घिमिरेजी, स्वागत छ यहाँलाई PNBखबर.com मा। धन्यवाद छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँहरूले अब नेकपा नधान्ने हुनुभयो जस्तो छ त, नेकपा लड्ला जस्तो भयो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ तपाईँलाई नधान्ने भन्ने नि, यो त लाखौँ कार्यकर्ता, लाखौँ मतदाता, लाखौँ शुभचिन्तक र हजारौँ शहीदको रगत र बलिदानबाट बनेको पार्टी हो। यो पार्टी त्यति सजिलै ढल्ने तासको सामान्य घर जस्तो, तासको पत्ताले बनेको घर जस्तो, सिसाको घर जस्तो होइन। यो मजबुत नेता र कार्यकर्ताहरूको रगत र पसिनाले बनेको पार्टी। यो पार्टी धानिन्छ, थेगिन्छ, टिक्छ, फुट्दैन। तर त्यो देखिएन नि त। अहिले त फुटको सङ्घारमा छ होइन। जसरी पार्टीभित्रको अन्तर्विरोध छ, शक्ति सङ्घर्षका कुराहरू छन्। यसले त देशको टोटल भविष्य नै डामाडोल बनाउला कि भनेर धेरै व्यक्तिहरू चिन्तित भइरहेका छन् नि। स्वाभाविक रूपमा तपाईँले भनेको कुरा ठिकै के हो भन्नुहुन्छ भनेदेखि पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ र बहस र छलफलबाट विभिन्न कुराहरू उठ्छन् र बहस र छलफलमा उठेका सबै कुराहरू चाहिँ तपाईँलाई कार्यान्वयन हुने नै चरण पनि हुँदैन। पार्टीमा देखिएका सरकारका सञ्चालनका सन्दर्भमा पार्टी सञ्चालनको सन्दर्भमा केही त्रुटिहरू देखियो। ती देखिएका त्रुटिहरूलाई समाधान गरेर यो पार्टीलाई चाहिँ श्रमजीवी र सर्वहारा वर्गको पक्षमा जुन मजदुर, शोषित पीडित उत्पीडित जनताले यो पार्टीबाट धेरै ठुलो आशा र अपेक्षा गरेर यो पार्टीलाई र यो पार्टीको नेतृत्व गर्ने सरकारको लागि भोट दिएका हुन्। र यो 5 वर्ष यो पार्टी, यो देशमा सरकार चाहिँ लामो समय नटिक्ने, सरकारहरू बन्ने र भत्किने खेल चाहिँ निरन्तर चलिरहने र यसमा चाहिँ सबै हुने र यो देशलाई चाहिँ तपाईँलाई सुडानीकरण गर्ने, सिक्किमीकरणको भन्दा पनि सुडानीकरण गर्ने तरिकाबाट चाहिँ यो देशलाई विदेशीहरूले आफ्नो क्रीडास्थल बनाउने र आफ्नो अनुसारको चाहिँ योजनाहरू लाद्नको लागि चाहिँ सरकार फुटाल्ने र बनाउने खेललाई चाहिँ अन्त्य गर्नका लागि जनताले चाहिँ नेकपाको नेतृत्वमा 5 वर्षको लागि स्थायी सरकार बन्नुपर्छ भनेर मत जाहेर गरेका हुन्। यो जनताको मतको अवमूल्यन हुन्छ। यो बिचमा चाहिँ तपाईँलाई चाहिँ यहाँ पार्टी विघटन हुने, पार्टी भत्किने, फुट्ने भयो भने हजारौँ जनताका सपनाहरू चकनाचुर हुन्छ, लाखौँ कार्यकर्ताहरूका सपनाहरू चकनाचुर हुन्छ। त्यसकारणले यो परिस्थिति नेतृत्वले चाहिँ गर्नु हुँदैन र सुझबुझपूर्ण तरिकाले अहिले देखेका समस्याहरूको समाधान गरेर फेरि पनि नेतृत्व चाहिँ तपाईँलाई चाहिँ एकताबद्ध भएर चाहिँ देखिन्छन् र त्यो धेरै समय लाग्दैन, छिटै त्यो कुरा हुन्छ जस्तो मलाई लाग्छ। पार्टीभित्रको केही आन्तरिक भागभण्डा मिलेपछि अहिलेको गतिरोध समाप्त हुन्छ।
भागभन्डा भन्दा पनि तपाईँलाई केही समस्याहरू देखियो। समस्या कस्तो देखियो भन्नुहुन्छ भने पार्टी सञ्चालनका सन्दर्भमा र सरकार सञ्चालनको सन्दर्भमा जनताले गरेको आशा र अपेक्षा अनुसारको कामहरू भएन। नभएपछि पार्टी एकताको जुन स्पिरिट थियो स्पिरिट अनुसार पार्टी एकताका प्रक्रिया तलसम्म टुङ्गिएन र सरकारमा चाहिँ जुन जनपक्षीय काम हुनुपर्ने आम शोषित उत्पीडित जनताको पक्षमा काम हुनुपर्ने जनताले यो सरकारबाट मैले के प्राप्ति गरेँ भन्ने कुराको जनताले तल पिँधमा रहेका जनताले धरि थाहा पाउने गरी र अपनत्व हुने गरी सरकारबाट काम हुनुपर्ने हो। त्यो तरिकाको काम पनि नभएको परिस्थिति भन्ने भयो। यतातिर पार्टी सञ्चालनका सन्दर्भमा पार्टीको चाहिँ तपाईँलाई चाहिँ सङ्गठन निर्माणका सन्दर्भमा सङ्गठनहरूका एकताका प्रक्रियाका सन्दर्भमा पनि कमजोरीहरू देखिए। दुवै कमजोरी देखिसकेपछि पार्टीभित्र बैठक बस्दाखेरि बैठक पनि फेरि लामो समयमा बस्ने जुन परिस्थितिहरू निर्माण भयो त्यो भएपछि समस्याहरूका चाङ बेग्रैल्ती समस्याहरू रहे र ती समस्याहरूको समाधान गर्ने सन्दर्भमा चाहिँ खास परिस्थितिको बैठकमा चाहिँ ती समस्याहरू देखा परेका हुन्, उठेका हुन् र उठेको समस्या चाहिँ तपाईँलाई चाहिँ यो सहजीकरणै नहुने गरी यो पार्टीलाई के अरे तपाईँलाई यो चाहिँ नमिल्ने गरी देखिएका होइनन्। यी चाहिँ समस्या देखियो। त्यो समस्या चाहिँ नेतृत्वहरूले चाहिँ बसेर छलफल गरेर कहाँ कुन चिजमा समस्या देखिएको, सरकार सञ्चालनको कुन ठाउँमा समस्या देखिएको र पार्टी सञ्चालनको कुन ठाउँमा समस्या देखिएको र त्यो समस्याको पहिचान चाहिँ यो हो भन्न पहिला पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि त्यसको निराकरण गर्नु पर्यो। त्यो निराकरण भइसकेपछि नेकपा फेरि आफ्नो लयमा आफ्नो गतिमा योभन्दा अझ बृहत्तर रूपले चाहिँ जनताको माझमा जाने वातावरण नेतृत्वले चाहिँ तपाईँलाई तयार गर्नु पर्यो। पार्टीभित्रका समस्याहरू समाधान गर्नको लागि त अवश्य समाधान गर्नै पर्छ होइन। सरकार सञ्चालनका समस्याहरू पनि तिनीहरूलाई पनि मेन्सन गर्नु नै पर्ने हुन्छ, सुधार्नु पर्ने हुन्छ। तर यति बेला जनता दुःखमा छन्। कोभिड-19 का कारणले गर्दाखेरि विश्वव्यापी महामारीका कारणले विश्वमा अन्त यस्तो खालको ठुलो राजनीतिक उथलपुथल देखिएको छैन होइन। सबैजना मिलेर भनौँ न, प्रत्येक पार्टी इभन सत्तारूढ दलका शीर्षस्थ नेताहरू र विपक्षी दल पनि मिलेर यो कोभिड-19सँग लड्नुपर्ने बेलामा जनताको दुःख बुझ्नुपर्ने बेलामा होइन, जनताले खाए कि खाएनन्, बाँचे कि बाँचेन भन्ने कुराहरू हेर्नुपर्ने बेलामा आफै आन्तरिक तपाईँको द्वन्द्वमा फस्नु चाहिँ अलि लज्जास्पद कार्य भएन। यो लज्जास्पद पनि भयो। लज्जास्पद हुनुको कारण 2-3वटा भयो। तपाईँले एकदम सही कुरा निकाल्नुभयो। कोरोनाको महामारी परिस्थिति छ। हिजोदेखिबाट आजसम्म लाखौँ हजारौँ जनताहरूले क्वारेन्टाइनको सन्दर्भमा, PCR परीक्षणका सन्दर्भमा, RDT परीक्षणका सन्दर्भमा कोरोनाबाट प्रताडित आम शोषित उत्पीडित मजदुरहरूले चाहिँ खान नपाएको सन्दर्भमा यी सबै सन्दर्भमा समस्याहरूलाई देखाएर आन्दोलन गरे हुनुहुन्थ्यो। सरकारले ती आन्दोलनहरूलाई समाधान गर्नुपर्ने सन्दर्भमा त्यहाँ देखिएका समस्याहरूको निराकरण गर्ने दायित्व पनि सरकारकै हो। त्यतातिर सरकार अलिक कमजोर भएको, अलिक चुकेको, त्यसबाट चाहिँ जनताले चाहिँ सरकार छ कि छैन भनेर नदेखिएको तरिकाले त्यहाँबाट आवाजहरू पनि उठिरहेका थिए। त्यो आवाजलाई पनि राज्यले चाहिँ तपाईँलाई समाधान गर्नुपर्ने थियो। सँगसँगै यहाँ समस्या कहाँबाट देखियो भन्नुहुन्छ भने अहिले यो इन्डो पेसिफिक रणनीति अन्तर्गत जुन एउटा MCC लिएर आइयो, गत साल पनि MCC त्यही बर्खे अधिवेशनमा पास गर्न नसकेपछि तपाईँलाई एउटा प्रकरण भएर त्यो प्रकरणपछि त्यो स्थगित भएको MCC फेरि योचोटि टेबल गर्ने सन्दर्भमा चाहिँ त्यहाँ एक किसिमको वातावरण देखिँदै थियो। अब MCC प्रकरणमा MCC पास गर्नुपर्छ र पर्दैन भने दुईवटा ध्रुवीकरण देखिएको थियो। भूमण्डलीकरणको कारणले गर्दा, अहिलेको विश्वव्यापी भूमण्डलीकरणले गर्दा MCC को सन्दर्भमा MCC के हो, MCC लाई कसरी पारित गर्ने भन्ने सन्दर्भमा पार्टीले बनेको कार्यदलले एउटा प्रतिवेदन पनि दिएको थियो। प्रतिवेदनलाई चाहिँ छलफल गरेर MCC कसरी पास के गर्ने भन्ने सन्दर्भमा केही पार्टीका नेतृत्वहरूको बिचमा पनि बैठक बस्नुपर्ने परिस्थिति थियो। गतिरोधको एउटा कारक MCC पनि हो। एउटा कारक होइन, म तपाईँलाई भन्न चाहन्छु मुख्य कारण भनेको MCC नै हो। यहाँ हाम्रो देशमा तपाईँलाई अहिले देखिएको कारक भनेको MCC इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत जुन MCC देखाइयो, MCC आइसकेपछि हिजो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा हस्ताक्षरकर्ता एउटा देश नेपाल चाहिँ भोलि MCC लाई चाहिँ पास गरेर MCC को परियोजना लागू गराउने कि नगराउने भन्ने सन्दर्भमा विदेशीहरूको जुन चलखेल थियो त्यो चलखेलभित्र सरकारलाई पार्टीलाई प्रवेश गराइयो। त्यहाँ विदेशीहरूले त्यसलाई चाहिँ तपाईँलाई चाहिँ यसलाई चाहिँ धेरै किसिमले चाहिँ तपाईँलाई चाहिँ तरङ्गित बनाउने परिस्थिति बन्यो। त्यो तरङ्गको कारकको रूपमा अहिले देखेको स्थायी कमिटीमा देखिएको यो तपाईँलाई तीव्र ध्रुवीकरण भनेको एउटा MCC प्रकरणले हो। यो MCC प्रकरणले देखिएको यो ध्रुवीकरण हो। यो MCC त्यसो भए पारित हुँदैन। MCC को तपाईँ कारणले चाहिँ तपाईँलाई यहाँ यति धेरै समस्याहरू देखिन थालिसक्यो, जकडिसक्यो। MCC अब तपाईँलाई त सरकारको यो अधिवेशनै अन्त्य भइसक्यो। यो अधिवेशनबाट पास हुने त कुरै रहेन। अबको अधिवेशनमा नि अब यो MCC को सन्दर्भमा चाहिँ अब अलि जटिल देखिँदै गयो। जटिल देखिँदै गयो।
भनेपछि चाइना जसरी भारतले आरोप लगाइरहेछ चाइनाले चाहिँ नेपालको राजनीतिलाई माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भनेको कुरा सही हुने भयो होइन विदेशीले राजनीतिलाई नै माइक्रो म्यानेजमेन्ट गर्यो या सूक्ष्म व्यवस्थापन गर्यो या बृहत व्यवस्थापन गर्यो भनेर हामी नलागौँ हाम्रो राजनीतिभित्र विदेशीहरूले लामो समयदेखिबाट खेलेका हुन् होइन एमसिसी हामी जनताभित्रै बहस हुनु पर्थ्यो नि त हाम्रो देशको पक्षमा छ कि छैन भनेर एमसिसी जनताभित्रै बहस हुनु पर्थ्यो सरकारले अब कस्तो रह्यो भन्नुहुन्छ भने विदेशीहरूले हाम्रो सरकार र हाम्रो राजनीतिक दलको भित्रसम्म पुग्छ भन्ने कुरा मैले बोल्नुभन्दा नि प्रधानमन्त्रीले बोलिदिई नै सक्नुभयो होइन सरकार बनाउने र बिगार्ने खेलमा चाहिँ यो देशमा चाहिँ लामो समयदेखि चाहिँ विदेशीले बनाउँछन् र विदेशीले बिगार्छन् भन्ने तरिकाले प्रधानमन्त्रीज्यूले बोलिसक्नुभयो होइन त्यस कारणले तपाईँ यहाँ विदेशीको उपस्थिति रहेछ त्यो सत्य हो प्रधानमन्त्रीको मुखबाट निक्लेको अभिव्यक्तिलाई असत्य भन्न त कसरी मिल्यो होला र पार्टीका अध्यक्ष हुनुहुन्छ भनेपछि अझै पनि यो देश भारतले नै चलाउँछ हो कि जस्तो पनि देखियो होइन भने त तथ्य र कारणसहित होइन भन्ने कुरा आउनु पर्यो तर हो भने नै सुनिन्छ नि त त्यही त भन्दैछु म पनि प्रधानमन्त्रीले चाहिँ आफ्नो के अरे त्यत्रो कार्यक्रममा चाहिँ यो सरकार ढाल्नको लागि चाहिँ यसरी देशी विदेशी प्रतिक्रियावादीहरू चाहिँ यसरी लागे भनेर जुन तरिकाले बोल्नुभयो त्यसको अर्थ भनेको मतलब त केही न केही त विदेशीको चल्ती रहेछ कि भनेर देखियो तत्कालीन नेकपा एमाले फुटाउनको लागि 52 सालमा पैसाको थैलो बोकेर आउने पार्टी फेरि अहिले पनि पैसाको थैलो बोकेर काठमाडौँका होटलहरू धाएको भन्ने खबर पनि छ नि त्यो कुरा तपाईँलाई एउटा कुरा क्लियर के हो भने यो देशमा कुनै पनि राजनीतिक दल चाहिँ तपाईँलाई ठुलो नहोस् एउटै दलको बहुमतको सरकार नबनोस् 5 वर्ष यो देशमा सरकार नटिकोस् यो देश चाहिँ आर्थिक सामाजिक रूपले चाहिँ सशक्त नहोस् यो देश चाहिँ आफ्नै स्रोत साधन र आफ्नै उत्पादनबाट यो देश विकसित नहोस् भन्ने सन्दर्भमा हाम्रो देशलाई हिजोदेखिबाट धेरै समयदेखिबाट चाहिँ त्यो हेर्ने र त्यो अनुसार हाम्रो देशलाई चाहिँ आफ्नो अन्डरमा राख्न खोज्ने र यसलाई कहिले पनि डिपेन्डेन्ट हुन नदिने र इन्डिपेन्डेन्ट नै राख्न खोज्ने त्यो लामो चलखेलको श्रृङ्खला त्यो लामो षड्यन्त्रको श्रृङ्खला अहिलेसम्म पनि जारी छ अब हाम्रो नेतृत्वले यो कुरा बुझ्नु पर्यो हाम्रा नेताहरू पनि है कस्तो लाज नमान्ने छन् नि होइन हाम्रो त्यो देखियो तपाईँलाई कस्तो देखियो भन्नुहुन्छ भनेदेखि त यहाँ यो हाम्रा निर्वाचन प्रणाली चाहिँ करोड अरबौँ पैसा खर्च नगरी सांसद नबन्ने निर्वाचन प्रणाली हामी लागू गरेमा गइरहेका छौँ अनि नेता हुने बित्तिकै एउटा नेताले चुनाव जितेपछि अर्को चुनावलाई हुने गरी आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ आफू पहुँचमा छ भने अरबको बजेटलाई लैजाने ठाउँमा छौँ हाम्रो देशका 77वटा जिल्लालाई चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ विकासको क्रममा चाहिँ सामुदायिककरण हामीले चाहिँ बराबरको हिसाबले चाहिँ विकास गर्न सक्ने चाहिँ एउटा फर्मुलाको पनि डेभलप गर्न सकेका छौँ पूर्ण समानुपातिक वितरण प्रणाली अनुसार समानुपातिक तपाईँहरूले चाहिँ सबै जिल्लामा चाहिँ बराबर बजेट पठाउने र त्यहाँ चाहिँ विकास गर्ने तरिकाले हामीले अहिलेसम्म योजना र विकासको चाहिँ तपाईँलाई फर्मुला डेभलप गर्न सकेका छैनौँ तपाईँ पहुँचमा हुनुभयो तपाईँ प्रधानमन्त्रीको नजिक हुनुभयो अर्थमन्त्री तपाईँकोमा अरबौँको परियोजना गयो अनि म चाहिँ कमजोर भएँ म चाहिँ प्रधानमन्त्री अर्थमन्त्रीको नजिक भएँ या अर्कोमा भयो भने मेरो निर्वाचन क्षेत्रमा चाहिँ बजेटै नजाने परिस्थिति रह्यो त्यो परिस्थितिले गर्दाखेरि तपाईँलाई यहीँ बागमती अञ्चलभित्रकै ती जिल्लाहरू चाहिँ सामुदायिक रूपमा के अरे तपाईँलाई चाहिँ समानुपातिक रूपमा वितरण प्रणाली नहुँदा म जुन रसुवा जिल्लाको छु रसुवा जिल्ला चाहिँ आज पनि तपाईँलाई बागमतीको कर्णाली भनेर चिनिन्छ किनभने हाम्रो जिल्लाको नेता चाहिँ तपाईँलाई चाहिँ केन्द्रमा पहुँच भएको अनि मन्त्री भइसकेको हुने ल्याकत राखेको नभएको कारणले गर्दाखेरि आज कर्णालीको चाहिँ तपाईँलाई चाहिँ रसुवा चाहिँ कर्णाली वा जुम्ला वा मुगुको रूपमा चाहिँ बागमती अञ्चलको जिल्लाको रूपमा दर्ज हुनु परेको छ जुन जति बजेट त्यहाँ जान्छ त्यति नै बजेट काठमाडौँ ललितपुर भक्तपुरको एउटा सांसदले त्यसको 10 गुणा धेरै बजेट आफ्नो निर्वाचन क्षेत्रमा लगेको परिस्थिति पनि छ नि त यी चिजहरूले गर्दा तपाईँलाई यी चिजहरू यो हो यही कुरा यो चिज चाहिँ यो सरकार आइसकेपछि भक्तपुरमा भन्दा बेसी बजेट त तपाईँको भद्रपुरमा जान्थ्यो नि भरतपुरमा जान्थ्यो नि होइन त्यो जान्थ्यो अहिले त तपाईँकै भक्तपुरमा पनि बजेट धेरै गयो भन्ने कुरो त्यहाँकै एकजना सांसदले चाहिँ बजेट धेरै गयो भनेर संसदमै कुरा उठाउनु भयो होइन अब यहाँ यो चिजले गर्दा यो सरकारबाट यस्ता समानुपातिक बजेट विकास होस् र सबै जिल्ला चाहिँ तपाईँलाई दामासाईमा चाहिँ विकास होस् सबै जनताको चेतना स्तर उठ्योस् घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगारीमा चाहिँ संविधानले ग्यारेन्टी गरेकोमा जनताले ढुक्क भएर उ गर्न पाउन् जनताले मेरो अभिभावक सरकार छ सरकारले चाहिँ जनताको पक्षमा जनपक्षी काम गरेको छ भनेर देख्न पाउन् भन्ने जुन जनताको आशा र अपेक्षा थियो त्यो अपेक्षामा हामी खरो उत्रिन सकेनौँ यो कुरामालाई पनि आत्मालोचित हुनु पर्यो अब पार्टी सञ्चालनको सन्दर्भमा
पार्टीले चाहिँ तपाईँलाई सरकारलाई चाहिँ यो काम गर्नु पर्यो भनेर सरकारलाई दिशानिर्देश गरेको नगरेको या नगरेर पनि सरकारले नसुनेको हो कि यो कुराको सन्दर्भमा पार्टीमा पनि समस्या देखियो र पार्टीमा देखिएको र सरकारमा देखिएको समस्याको कारणले उत्पन्न भएको यो परिस्थितिमा बसेर नेताहरूले छलफल गरेर देखिएका समस्याहरूको पहिचान गरेर निराकरण गर्नु नै अहिलेको मुख्य हल हो। त्योभन्दा अरू केही हल हुने चिज देखिएको छैन। अब भारतले चाहेको खण्डमा नेपालको प्रधानमन्त्री पनि फेर्न सक्ने भनेपछि हामी बोलीमा जतिसुकै राष्ट्रियता देखाए पनि व्यवहारमा जतिसुकै राष्ट्रियता देखाए पनि खासमा हामी सार्वभौम त कहिले पनि रहेनछौँ है। हामी सार्वभौम हुनु पर्यो। यो हाम्रो कम्युनिस्ट पार्टी स्थापना भएको देश सार्वभौम भएन भनेर स्थापना भएको। हाम्रो देशको व्यवस्थापन, यो देशको सम्पूर्ण समस्याको हल हामी नै गरौँ, यो देश हामी सञ्चालन गरौँ भनेर कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भएको। 6 सालदेखिबाट आज 77 साल भनेपछि कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पुग्यो। 70 वर्षमा पनि 6 सालमा जे भनेका जे समस्या देखेको आज त्यही समस्या छ भनेर त्यही पार्टीका शीर्षस्थ नेतृत्व जसले सिङ्गो तपाईँलाई त्यसका विरुद्ध लडिरहेको व्यक्तिले चाहिँ हो कि भनेर बोल्दै गर्दा हामीलाई पनि पिन्च परेको चिज हो। अब यसको लागि चाहिँ निराकरण गर्नको लागि मैले तपाईँलाई योभन्दा पहिला पनि धेरै मिडियामा भनेको छु, हामी भारतसँग वालेटको युद्ध जित्न नि सक्दैनौँ, अहिले बुलेटको युद्ध जित्न नि सक्दैनौँ। आर्थिक रूपले हामी सबल र सक्षम नभइकन हाम्रो देश आफ्नो खुट्टामा आफै उभिन सक्ने नभउन्जेलसम्म जो चाहिँ जसले हामीलाई चाहिँ दाता राष्ट्र भनेर जसले चाहिँ सहयोग गर्छन् उनीहरूले जुन किसिमले तपाईँलाई चाहिँ जुन के अरे बुदामा चाहिँ जुन चिज चाहिँ यो चाहिँ लागू गर भनेर शर्त राख्छन्, त्यो शर्तनामामा ल्याप्चे हान्नुपर्ने परिस्थिति देखियो। एमसिसी पनि त्यसैको एउटा नयाँ रूप हो। एमसिसीले पैसा दिने सन्दर्भमा यो शर्त मान्छस् भने म दिन्छु, नभए दिन्न भन्ने कुरा आएपछि यो शर्त राष्ट्रका हितमा छ, देशको हितमा छ, जनताको हितमा छ। यो देशको लागि यो शर्तले चाहिँ यो पैसा लियो भने हाम्रो देशलाई लङ टर्म रूपमा हाम्रा भावी सन्ततिले दुःख पाउँछन् भनेर त यति धेरै बहस भएको हो। र त्यही चिजले गर्दा त्यही एमसिसी प्रकरणले गर्दाखेरि आज तपाईँलाई यो हालत देखिएको छ। एमसिसी नै मुख्य कारक हो भन्ने तपाईँ ठाउँमा। अब यति बेला राष्ट्र र राष्ट्रियताको पक्षमा दरिलो अडान लिने केपी ओलीलाई हटाउनु साँच्चीकै समय सान्दर्भिक हो त? जनताहरू चाहन्छन् त केपी ओलीलाई हटाउन? जसरी नेकपाले त डिमान्ड गरेको छ नि केपी ओलीको राजीनामा, जनताले पनि मागिरहेको छन् त। जनताले मात्रै पनि होइन, पार्टी र पार्टीका नेता र कार्यकर्ताले पनि प्रधानमन्त्रीको यतिखेर राजीनामा गर्ने समय होइन, बेला होइन र यो ठिक बेला होइन भन्ने कुरा पार्टीका नेता कार्यकर्ताहरूले पनि भनेको कुरा त्यही हो। आम मतदातादेखि नेपालका अहिलेका जनताले भनेको पनि कुरा त्यही हो। कोरोनाको महामारी छ, भारतसँग भर्खरै नक्सा जारी गरिएको छ, भूमि फिर्ता ल्याउनु पर्ने परिस्थिति छ, एमसिसी लगायतमा विदेशीहरूको क्रीडास्थल त्यस्तै छ। यो सबै प्रक्रियाको सन्दर्भमा देश एउटा स्थिर सरकार चाहिन्छ र भारतसँग या विदेशीसँग डायलग गर्न सक्ने एउटा स्थिर र ठिङ्ग उभिने राष्ट्रवादी स्वाभिमान भएको एकजना व्यक्ति चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले जनताले उठाएको कुरा स्वाभाविक हो र यो सरकार अहिले फेर्ने समय होइन, एउटा कुरा राइट हो। तर त्यो भन्दै गर्दा देखिएका तमाम विकृति र विसङ्गतिहरू देखिएका सबैतिरका तपाईँलाई बेरोजगारीका समस्या यी सबै चिजहरूमा तपाईँले सरकारले को दायित्व र जिम्मेवारीभित्र पर्छ कि पर्दैन भन्ने पनि कुरो हुन्छ नि त। यस्तो देखियो कि कस्तो देखियो भने नि, अब केपी ओलीका गुटले चाहिँ खान पाए, अब हाम्रा गुटले चाहिँ खान पाएनन्, अब हाम्रो पनि पालो आयो भनेर चाहिँ अलिकति पालो खोज्या हो कि जस्तो पो लाग्यो। होइन, पार्टीभित्र तपाईँलाई एउटा कुरा के हो भनेदेखि पार्टी भनेको विचारद्वारा निर्माण हुने, विचार नीति सिद्धान्त कार्यदिशाबाट निर्माण हुने एउटा पिल्लरको चाहिँ घर चाहिँ पार्टी हो। अब यहाँ चाहिँ तपाईँलाई पार्टी चाहिँ त्यो पिल्लरको नभइकन गुटहरूको चाहिँ बहु पिल्लरबाट निर्माण भएको जस्तो देखियो। छुट्टा छुट्टै गुटहरूको चाहिँ छुट्टा छुट्टै चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्टहरू देखियो र स्वाभाविक तपाईँले भनेको जस्तो पनि देखियो। यहाँ तपाईँले सरकार सञ्चालनका सन्दर्भमा सरकारको नियुक्तिहरूलाई हेर्नुभयो भने पनि एकचोटि भएका व्यक्तिहरू सब दोहोरिएका छन्, पटक पटक पाएका व्यक्तिहरू चाहिँ धेरै दोहोरिएका छन्। जो 30औं वर्षदेखि 40औं 50औं वर्षदेखि पार्टी र सङ्गठनको लागि लागिरहेका छन् ती मान्छेहरू चाहिँ तपाईँलाई आज पनि सडकमै छन्। आज पनि तिनलाई चाहिँ तपाईँलाई चाहिँ पार्टीको नजर नपरेको हो कि भन्ने पनि देखिएको भएर सन्दर्भमा तपाईँले यी कुरा उठान गर्नुभएको होला। तर यो सन्दर्भमा पार्टी नेतृत्वले चाहिँ पनि हेर्नु पर्यो। मैले अघि भने समानुपातिक तरिकाले वितरण प्रणाली हुनु पर्यो। योग्यताको आधारले, क्षमताको आधारले, क्रियाशीलताको आधारले, लगानीको आधारले पार्टीले चाहिँ तपाईँलाई लाभ हुने ठाउँ छ भनेदेखि सबै पार्टीका नेता कार्यकर्ता चाहिँ तपाईँलाई यो मेरो नजिकको यो मेरो टाढाको हो र पार्टीका हुन् नि त। पार्टीले त दामसाहिक तरिकाले हेर्नु पर्ला। पुँजीवादी सिद्धान्ततिर ढल्किसके अनि त्यही भएर सिद्धान्त त पुँजीवाद हुँदै समाजवाद हुँदै साम्यवादमा पुग्ने भन्ने लक्ष्य नै हो। पुँजीवादको विकास नगरी समाजवादमा पुगिँदैन, समाजवादको पूर्ण विकास नभई साम्यवादमा पुगिँदैन। त्यही भएर पुँजीवादी भनेको मतलब आफूले पुँजी जम्मा गर्ने, म चाहिँ अरबौँको सम्पत्ति कमाउने, तर अरू कार्यकर्ता चाहिँ तपाईँलाई सामान्य सिटामल पनि खान नपाएर मर्नेलाई पुँजीवाद भनिँदैन नि त।
त्यसलाई पुँजीवाद त भनिएन नि त, त्यसलाई त नवसामन्तवाद भनिन्छ। त्यो त नवसामन्तवादको एउटा विकसित रूप भइ हुन्छ कि। पुँजीवादको थ्योरी त्यो नभए पनि व्यवहार त त्यही हुन्छ नि त। व्यवहारमा त्यो देखिएका समस्या त्यस्ता देखिन लाग्यो भने त्यसलाई सुधार्नु पर्यो भनेर हामीले दबाब र खबरदारी गर्नु पर्यो। युवाहरूको काम त त्यही हो नि। तर कस्तो देखियो भने नि, नेकपा जसरी तत्कालीन माओवादी आएर एमालेसँग मर्ज भयो नि, यो मर्ज भइसके पछाडि चाहिँ प्रचण्डको स्पेस काहीँ हराउँदै हराउँदै गएको हो कि भनेर प्रचण्डले अलिकति आफ्नो स्पेस, होइन, म पनि राजनीतिक नेपालमा एउटा सशस्त्र द्वन्द्व गरेर आएको हुँ, मेरो स्पेस खोइ त भनेर अहिले आफ्नो स्पेस खोजेको हो कि आफ्नो महत्त्व देखाउन खोजेको हो कि अथवा आफ्ना महत्त्वाकांक्षाहरू देखाउन खोजेको हो कि भन्ने कुरा पनि अर्को कोणबाट विश्लेषण गर्छन्। के भन्नु? कमरेड प्रचण्ड 32 वर्षदेखि एउटा पार्टीको फर्स्ट म्यान अध्यक्षको रूपमा रहनु भएको र हालसम्म पनि पार्टीको अध्यक्ष नै हुनुहुन्छ। उहाँलाई पनि अहिले त उपाध्यक्ष जस्तो मात्रै हुनुभयो। उहाँलाई त्यो फिलिङ्स पनि रह्यो होला, तर पार्टीको विधान बनाउँदा पार्टीको तपाईँलाई चाहिँ के अरे पार्टीका विधान घोषणापत्रहरू जे बनाइएको छ उहाँहरू दुईजनालाई पार्टीको अध्यक्ष र उहाँहरू दुवैले सिग्नेचर गरेपछि पार्टीका नीति निर्णयहरू चाहिँ कार्यान्वयन हुने भनेर बनाइएपछि उहाँहरू दुईजना पार्टीको बराबर अध्यक्ष हो भनेर पार्टीको विधानले उहाँहरूलाई चिन्दछ। अध्यक्षको सन्दर्भमा एउटा कुरा क्लियर। तर पार्टी सञ्चालनको सन्दर्भमा उहाँहरूले के अरे तपाईँलाई के देखियो समस्या भनेर उहाँले उठाएका चिजहरू पनि कति जायज छ कति नाजायज छ त्यो पार्टीको तत्त कमिटीमा छलफल होला। तर सरकार सञ्चालनको सन्दर्भमा समस्या देखियो भने पार्टीले दिशानिर्देश गर्ने र त्यसलाई सरकारले चाहिँ त्यो दिशानिर्देशलाई स्वीकार गर्नुपर्ने पार्टी प्रणालीभित्र पार्टीबाट निर्वाचित र पार्टीले बनाइएको सरकारको त्यो पनि सरकारको दायित्व र कर्तव्यमा पर्छ। अब के केपी ओली प्रचण्डलाई अध्यक्ष पद छोड्नको लागि रेडी भयो त? रेडी होला नि त। यसो रह्यो, केपी कमरेड तत्कालीन नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। अब प्रचण्ड कमरेड पनि उहाँको पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। हाम्रो पार्टीले बनाएको घोषणा विधानमा चाहिँ उहाँहरूलाई अर्को अधिवेशनसम्मको लागि चाहिँ दुवै अध्यक्षलाई चाहिँ बराबर राख्ने भनेर बनाइएको छ। अहिले पार्टीभित्र एक व्यक्ति एक पदको चाहिँ कुरा उठेको छ। यदि पार्टीमा चाहिँ तपाईँलाई शक्ति सन्तुलनको सन्दर्भमा पार्टी सञ्चालनमा चाहिँ दुवै अध्यक्षबाट समस्या देखिएको हो, सरकार सञ्चालनमा पनि त्यस्ता केही समस्या देखिएकोलाई निराकरण गर्ने भन्ने भयो भने उहाँहरू बसेर छलफल गरेर त्यसलाई सहजीकरण गर्ने या त्यसलाई टुङ्गाउने तरिकाले उहाँहरूले बहस छलफल त गर्नु होला र त्यसबाट एउटा निष्कर्ष पनि निक्लिएला। तर अहिले तत्काललाई यो विषयमा चाहिँ तपाईँलाई यही होला भनेर मैले बोल्न सक्ने अवस्था छैन। होइन, त्यही पनि एउटा सामान्य एउटा गेस त हुन्छ नि। अब जुन यो गतिरोध देखिएको छ, अब यसलाई निरन्तरता दिनको लागि, होइन, यो गाँठो फुकाउनको लागि के गर्दा गतिरोध देखिएको छ। अब यो आइस ब्रेक हुनुपर्छ। आइस ब्रेकको लागि केही न केही एउटा सहमतिको फर्मुला डेभलप हुन्छ होला, त्यसपछि चाहिँ एउटा न एउटा चिज देखिन्छ होला। तर अझै पनि नेकपा फुट्छ भन्ने कुरामा चाहिँ तपाईँहरू विश्वास त हुनुहुन्न? नेकपा फुट्दैन। नेकपा यो फुट्नको लागि जुटेको पार्टी नै हो। कार्यकर्ता लेभलमै द्वन्द्व देखियो नि त अहिले त। कार्यकर्ता लेभलमै तपाईँको यता केपी ओली बचाउ भन्दै उफ्रिन थालेको छैन भने सामाजिक सञ्जालमा फेरि केही प्रचण्ड निकटका मिडियाहरू चाहिँ कचौराभरिका मान्छेहरू उफ्रे भनेर पनि आलोचना गर्न व्यस्त छन्। होइन, तपाईँलाई राजनीतिमा एउटा पोलिटिकल मान्छे हुन्छ, एउटा टेक्निकल मान्छे हुन्छ। क्याडरमा पनि एउटा पोलिटिकल क्याडर हुन्छ, एउटा टेक्निकल क्याडर हुन्छ। पोलिटिकल क्याडर भनेको 30औं वर्षदेखि पार्टीको तत्त कमिटीमा काम गर्दै त्यही अनुसारको जिम्मेवारी पुरा गर्दै अगाडि बढेको कार्यकर्ता पोलिटिकल कार्यकर्ता हुन्छ। अनि एउटा टेक्निकल कार्यकर्ता हुन्छ। कोही नेता चिनियो, कोही दाई चिनियो, दाई नेता बन्न मन लाग्छ भन्यो नेता, अनि दाईले चाहिँ तपाईँलाई चाहिँ यसो लिएर मोटरसाइकलमा लिएर हिँड्ने, गाडीमा लिएर हिँड्ने, रेस्टुरेन्टमा खाजा साजा खुवाउने गर्दाखेरि तिनलाई पनि दाईले चाहिँ यसो निगाहले चाहिँ जिम्मेवारी दिएका व्यक्ति हुन्छन् भने त्यस्ता टेक्निकल पनि हुन्छन्। टेक्निकल मान्छेलाई पनि पोलिटिकललाई जस्तै म नेता भएँ भने भ्रम नै हुनसक्छ। अनि यो टेक्निकल र पोलिटिकलका बिचमा चाहिँ द्वन्द्व हुन्छ कि द्वन्द्ववादको सामान्य नियममा। त्यस्तै द्वन्द्वमा कोही मान्छेलाई चाहिँ टेक्निकल मान्छेलाई चाहिँ अब मेरो यो दाई, मेरो यो फलानु मान्छे चाहिँ गयो भने मेरो चाहिँ सबै स्वर्ग मैले अहिले जे खाइपाइ आएको चिज चाहन्छ कि सकिन्छ कि भन्ने तरिकाले पनि भयङ्कर ठुलो भएको जस्तो तनाव हुन्छ होला। तर हामी पोलिटिकल कार्यकर्ताहरूलाई पार्टीभित्रको यो सामान्य द्वन्द्ववादको नियममा बहस हुन्छ, छलफल हुन्छ, बैठक हुन्छ, त्यसबाट एउटा निष्कर्ष निक्लिन्छ। त्यसपछि पार्टीले चाहिँ आफ्नो पार्टीले त्यो अनुसारको तलसम्म यो बैठकको निर्णय दिन्छ। अनि अन्तर्पार्टी निर्देशन अनुसार बनाएको नीतिमा आफ्नो जिम्मेवारी जे पर्छ जिम्मेवारी कुदिन्छ। यसमा चाहिँ लामो समय यही गरेर बसिँदैन। त्यस कारणले यो देखिएका चिज चाहिँ यो कार्यकर्तामा तपाईँले भने को कहाँ देखियो को कहाँ देखियो भन्ने कुरा यो पोलिटिकल र टेक्निकल मध्ये टेक्निकल क्याडरहरूको चाहिँ समस्या हो कि जस्तो लाग्छ मलाई। पोलिटिकल क्याडर
लेभलको होइन। टेक्निकल कार्यकर्ताहरूलाई त रातभरि निन्दै लागेको छैन त अहिले। हो त्यही त टेक्निकलहरूलाई लाग्दैन। अब त्यो टेक्निकलले पार्टीभित्र योगदान पनि छैन, सामान्य राजनीतिक पनि बुझेको छैन। राजनीतिमा हिजोदेखिबाट पार्टी चाहिँ नीति प्रधान हुन्छ, नेता प्रधान होइन भनेर पुष्पलाल कमरेडले कम्युनिस्ट पार्टीको घोषणापत्रमा लेख्नु भएको छ। पार्टी चाहिँ तपाईँलाई पार्टीको मातहतमा सरकार हुन्छ, सरकार पार्टीको नीति निर्देशनमा सञ्चालित हुन्छ। पार्टीले हिजो घोषणापत्र लिएर जनताको माझमा गएको छ, त्यही घोषणापत्र अनुसारको कार्यक्रम चाहिँ र नीति कार्यक्रम चाहिँ जनताको पक्षमा सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ। फेरि जनताको माझमा 5 वर्षपछि जानुपर्छ। यदि हामीले कति पास घोषणापत्र लागू गर्न सक्यौँ भनेर फेरि भन्नु पर्यो। जनताले त प्रश्न गर्छ नि। अनि तपाईँलाई टेक्निक के अरे पोलिटिकल क्याडरहरूले त त्यो सबै कोर्सहरू पुरा गरेका छन्, त्यो कोर्समा निरन्तर हिँडिरहेका छन् र उनीहरूलाई चाहिँ यो चिज चाहिँ समाधान हुनुपर्छ भन्ने चिन्ता हुन्छ र त्यस कारणले पार्टी विभाजन नहोस्, पार्टी चाहिँ तपाईँलाई चाहिँ विघटनतिर नजाओस् भन्ने उनीहरूलाई चिन्ता हुन्छ। अब जो चाहिँ टेक्निकल क्याडर हुन्छ, अब टेक्निकल क्याडरलाई चाहिँ जो मान्छेलाई नेता मानिएको छ त्यो मान्छेलाई चाहिँ केही भइहाल्यो भने मेरो सबै जान्छ कि भन्ने डर हुन्छ। फरक यही हो। अब कार्यगत एकता नभइसकेको यो अवस्थामा नेकपा पुष्पलालको नीति तथा नियममा अगाडि बढिरहेको छ कि पुष्पकमल दाहालको नीति तथा नियममा अगाडि बढिरहेको छ त? पुष्पलाल कमरेडले घोषणापत्र बनाउनु भयो र कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलाल हो। हामीले मान्ने हाम्रो आदर्श पुष्पलाल पनि हो। हाम्रो आदर्श कम्युनिस्ट पार्टीको वर्तमान नेता पुष्पकमल पनि हुनुहुन्छ र कमरेड केपी पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली पनि हुनुहुन्छ। हाम्रो उहाँहरू सबै आदर्श नै हो, पुष्पलालदेखि उहाँहरूसम्म। उहाँहरूको सामान्य त्याग तपस्या र विरासतले यो पार्टी बनेको होइन, यो पार्टी बनेको होइन। तब उद्देश्य नभइकन सरकार पनि बनेको छैन, पार्टी पनि निर्माण भएको छैन। उद्देश्य अनुसारको लक्ष्य भेदनको लागि जाँदै गर्दा बाटोमा केही समस्याहरू देखिएको हो। त्यो समस्यालाई समाधान गरेर हिजो निर्दिष्ट गरेको लक्ष्य भेदन यो सरकारले नै गर्नुपर्छ, यो पार्टीले नै गर्नुपर्छ भन्ने एउटा पार्टीको कार्यकर्ताको हिसाबले मैले चाहिँ जोडदार रूपमा भन्ने कुरा त्यही हो। अब यो कार्यकर्ता लेभलको जुन टुटफुट छ नि, यो टुटफुटले चाहिँ कतै द्वन्द्व निम्त्याउँछ कि जस्तो लाग्दैन? कार्यकर्ताको टुटफुटले द्वन्द्व, कार्यकर्तामाले देखिएको कुरालाई चाहिँ तपाईँलाई चाहिँ सकारात्मक तरिका सडकका द्वन्द्वहरू हुन सक्छ। त्यस्तो झडप किन हुन्छ तपाईँलाई? त्यो मैले अघि तपाईँलाई भने पोलिटिकल क्याडर झडप गर्न सडकमा जाँदैन। पोलिटिकल क्याडर त झडप हिजो तपाईँले माइती घरमा देखेको नारा लगाउने यो प्रकरणमा भन्न मैले अस्ति पिसिआर प्रकरणमा कस्ता नारा र प्ले कार्ड देखिएको थियो नि, ती क्याडरहरू पनि टेक्निकल क्याडरहरू थिए के। अब टेक्निकलहरूको त्यस्तो चिजमा चाहिँ राजनीतिक कार्यकर्ता त्यहाँ झडप गर्न पनि जाँदैन। यही हो भन्दैन। राजनीतिक कार्यकर्ताले राजनीतिक रूपमा, राजनीतिक आँखाले, राजनीतिक दिव्य दृष्टिले, राजनीतिक अर्जुन दृष्टिले चाहिँ र राजनीतिक बहिङ्गम दृष्टिले चाहिँ यो कुराको समाधान गर्नु पर्यो भने नेतालाई दबाब दिने, खबरदारी गर्ने, जागरण गर्ने, त्यसका लागि चाहिँ तपाईँलाई चाहिँ त्यो काम चाहिँ राजनीतिक कार्यकर्ताले गर्ने हो नि त। तपाईँलाई सडकमा गएर त सरकार पनि बाँच्ने या सडकमा गएर पार्टी बाँच्ने त होइन नि त। तपाईँलाई त्यो हो भने त ज्ञानेन्द्रले सत्ता छोड्ने बेलामा नि सडकमा मान्छे देखिया थिए। महेन्द्रको पालाको पञ्चायती व्यवस्था 46 सालमा फाल्ने बेलामा बहुदलीय व्यवस्थाको लागि सडकमा जाँदा पनि त्यहाँ पनि पञ्चायत बचाऊ भनेर पनि सडकमा देखिएका थिए। सडकमा देखिएर समाधान हुने होइन त। राजनीतिक समस्याको समाधान राजनीतिक कोर्स र राजनीतिक तरिकाले गर्ने हो। त्यो भनेको वार्ता, संवाद र उच्च स्तरको संवाद गर्दै सहमति गर्ने हो। अब त्यसको लागि चाहिँ पार्टीभित्र थरीथरीको प्रक्रियाबाट, थरीथरीको फर्मुलाबाट, थरीथरीको प्रोसेसबाट चाहिँ छलफल बहस हुन्छ। अब हुन त स्याल कराउन र कुखुरा हराउन एकैचोटि परेको पनि हुनसक्छ होइन। यति बेला एउटा हल्ला के सुनिएको छ भने कता झम्झिखेलतिरको बैठकमा पूर्व राज संस्थासँग आबद्ध राज परिवारहरूसँग पनि नेताहरूको राम्रै जमघट भयो, केही विशेष मिटिङ भयो भन्ने पनि स्याल यहाँ मचाइया छ। सत्यता कति होला तपाईँको? समाप्त भइसकेको त्यो व्यवस्था हामीले लगेर सडकबाट फालेर त्यो आरेघाटमा लगेर जलाएर खरानी भइसकेको व्यवस्था हो। त्यहाँ भएर खरानीलाई खोतलेर मसान कसैले बिउजाउँछ जस्तो मलाई लाग्दैन। त्यो होइन। त्यो तपाईँले यो मान्छेको मान्छेका कुन्तर मनको कतै तपाईँ आवेग, उत्तेजना, प्रवेश, कुण्ठा, आशा, अपेक्षा र लक्ष्यमा चाहिँ कतै चाहिँ त्यो पनि आउँछ कि या आइदिए हुन्थ्यो कि भन्नेहरूलाई लागेको हुनसक्छ। अपेक्षा हुनसक्छ। मैले भने आशा अपेक्षा मैले अघि भने नि लागेको हुनसक्छ। कपोकल्पित कुराहरू लागेको हुनसक्छ, तर कपोकल्पित नै हो। गणतन्त्रको सङ्घीयताको तपाईँलाई चाहिँ के अरे तपाईँलाई विकल्प गणतन्त्रै हो। सङ्घीयताको विकल्प पनि अहिले तत्काललाई सङ्घीयता हो। सङ्घीयताको सन्दर्भमा बरु छलफल गर्न सकेला। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अहिले कुनै व्यवस्था हुन सक्दैन र त्यसको विकल्पमा यत्रो जीवनभरि सङ्घर्ष गरेका हाम्रा नेताहरू, आदरणीय नेताहरू, पार्टीका अध्यक्ष द्वय, पार्टीका वरिष्ठ नेता आदरणीय कमरेड माधव नेपाल, झलनाथ खनाल, आदरणीय वामदेव गौतम लगायतका नेतृत्वहरू जानुहुन्छ भन्ने चाहिँ हामीले सपनामा पनि सोच्दैनौँ, कल्पना पनि गर्दैनौँ। अनि केपी ओलीको विकल्प नि
अहिले प्रधानमन्त्रीको रूपमा केपी ओलीको विकल्प खोज्ने समय पनि होइन, अवस्था पनि होइन र उहाँले राष्ट्रियताको लागि लिएको अडान र अहिले नक्सा प्रकरणमा नक्सा जारीपछि अब भूमि फिर्ता गराउने अवस्थासम्म उहाँलाई प्रधानमन्त्री हुनुपर्ने अवस्था हो र जनजीविकाको सवालमा मैले भने सरकारले त्यता पनि ध्यान दिनुपर्छ र अहिले चरम उठेको समस्या जनजीविकाको सवालमा कोरोनाको सन्दर्भमा तपाईँलाई अहिले यसको समस्याको समाधानको सन्दर्भमा सँगसँगै अहिले त तपाईँलाई आम शोषित पीडित उत्पीडित जनताले जो आफ्नो घरभित्र बस्नुपर्ने अवस्था छ, आफ्ना सवारी साधनलाई ग्यारेजमा थन्काउनु पर्ने अवस्था छ, आफ्नो नाम्लो बोकेर भरिया काम गर्ने मजदुरहरूले नाम्लो थन्काउनु पर्ने अवस्था छ, सामान्य व्यापार गरेर खाने खुद्रा व्यापारीहरूले आफ्ना पोका पन्तुरालाई उ गरेर बाँच्नुपर्ने अवस्था। यो बेला सरकारले आफूले अपेक्षा गरेर झन्डै 2/3 मत दिएको सरकारले हामीलाई चाहिँ के गर्छ त? हाम्रो पक्षमा यो सरकार छैन। सधैँ राष्ट्रियता मात्र भनेर जनता चाहिँ मर्ने परिस्थिति बन्ने हो। त्यस कारणले जनताको पक्षमा नि यो सरकारले केही गरोस् भनेर चाहिँ जुन जनताको अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ बैठकमा मुखरित भएको छ, स्थायी कमिटीको बैठकमा, त्यसलाई चाहिँ सरकारले सुनेर तत्अनुसारको योजना बनाएर सरकार अगाडि बढ्नुको विकल्प छैन। त्यसो भए अबको 2.5 वर्ष पनि केपी ओली नै प्रधानमन्त्री रहन्छन्। अब प्रधानमन्त्रीको रूपमा जनताले चाहिँ यो कार्यकालको लागि चाहिँ प्रधानमन्त्री केपी ओली रहन् भनेर चाहिँ जनताले मत दिएको भएर जनताको मतको चाहिँ मैले चाहिँ अवमूल्यन नगर्ने हो तरिकाले म चाहिँ एउटा पार्टीको चाहिँ तपाईँलाई मैले भने अघि पनि राजनीतिक कार्यकर्ताको हिसाबले हेर्दाखेरि चाहिँ कमरेड केपी ओलीले अहिले देखिएका समस्याहरूलाई निराकरण गरेर समाधान गरेर अगाडि बढ्ने परिस्थिति बन्यो भने अबको 5 वर्ष प्रधानमन्त्री कमरेड पार्टीका अहिलेका श्रद्धेय अध्यक्षलाई दिँदाखेरि केही फरक पर्ला जस्तो मलाई लाग्दैन। हस् सर, समय सान्दर्भिक बहसको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सबैलाई।